लुकाउने ठाउँ छैन, देखाउने हातै छैन, मायाले दिएको जाले रुमाल चिनो भरिला, दियो त केही छैन, नदिउ त मन मान्दैन, यो मेरो सम्झना मायालाई के दिनु भरिला। स्मिता सिङ्गल हो कि मिङ्गल हो भनेर सोद्धा अब मिलेन, मैले स्मिता मिङ्गल हो भन्दा हुन्छ। नाम नभन्ने अब एकैचोटि मिडियामा आएपछि थाहा हुन्छ रे के मन आफूले पराइयो अथवा आफूलाई परायो? आफूलाई पराएको। जब स्मिताले होइन मम्मीलाई गएर चाहिँ मम्मी म कसैसँग रिलेसनमा छु अथवा फल्ला मलाई मनपर्छ भन्नुभयो होइन, मम्मीको रियाक्सन के भएको थियो फर्स्टमा? ओके, मेरो फेरि मम्मीसँग कस्तो भने मम्मीले मेरो हरेक कुरा थाहा पाइहाल्नुहुन्छ। मम्मीले कहिलेकाहीँ हाम्रो फ्यामिली नै पोलिटिक्समा भयो होइन, तिमी म्युजिकमा गयो तिमी पनि पोलिटिक्समा आऊ भने त्यस्तो खालको सरसल्लाह चाहिँ हुन्छ कि हुँदैन स्मिता? तिमी पनि आऊ भनेर चाहिँ अहिलेसम्म मलाई भन्नुभएको छैन मम्मीले होइन, तर मम्मीले मलाई चाहिँ अपडेटेड चाहिँ हुनुपर्छ है छोरी भनेर चाहिँ भन्नुहुन्छ होइन। मैले त्यही फ्यामिलीमा भएर पनि मलाई के कुराको अवेर छैन भने त्यो अलिकति ठिक हुँदैन होइन। सो न्युजहरू हेर्ने गर, अपडेट हुने गर, यसो के भइरहेछ त अपडेट त हुनु पऱ्यो नि भनेर चाहिँ भन्नुहुन्छ होइन। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा, म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द। अहिले युट्युबमा टेलिभिजनमा दुईवटा गीतले निकै नै चर्चा पाइरहेको छ, एउटा लुकाउने ठाउँ छैन र अर्को निर्माया। पछिल्लो समयमा लुकाउने ठाउँ छैनको कुरा गर्ने हो भने 1.6 मिलियनले हेरिसक्नु भएको छ, निर्मायाको कुरा गर्ने हो भने 1.2 मिलियनले हेरिसक्नु भएको छ। यस अर्थमा भन्नुपर्दा यो गीतलाई अहिले दर्शकले अत्यधिक रूपमा मन पराएर राख्नुभएको छ। आज हामी विशेष गरेर यही गीतको बारेमा कुराकानी गर्छौँ। गीतकी गायिका मेरो साथमा हुनुहुन्छ, यो दुईवटा गीतको सफलताको पनि कुरा गर्छु, प्लस अर्को कुरा गर्नुपर्दाखेरि हालै मात्र जापानमा एउटा अवार्ड सम्पन्न भएको थियो र उक्त अवार्ड कार्यक्रममा आजको मेरो गेस्टले अवार्ड पनि पाउनुभएको छ। आज यस्तै हिसाबले कुराकानी गर्छु। मेरो साथमा हुनुहुन्छ एकदमै चर्चित गायिका स्मिता दाहाल। स्मिता स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। यो महिना र चैत महिना स्मिताका लागि निकै राम्रो हो। हजुर, राम्रै हो भन्नु पर्ला होइन, गीतहरूले एकदम राम्रो गर्यो अनि अवार्ड पनि थापे। सबभन्दा पहिला अवार्ड यहाँले पाउनुभयो, हजुर, धेरै धेरै बधाई छ र आगामी दिनलाई सबैलाई शुभकामना। थ्याङ्क यू। अब नेपालमा अवार्ड, हिसेपे म्युजिक अवार्ड लगायतका अवार्ड पाउनुभयो, हजुर, र विदेशी भूमिमा पहिलोचोटि अवार्ड पाउनुभयो स्मिता, कस्तो लाग्यो तपाईँलाई जापानमा गएर अवार्ड पाउँदा? मैले चाहिँ यो विदेश गएर अवार्ड थापेको चाहिँ फर्स्ट टाइम थियो, सो मेरो लागि अलिकति नयाँ एक्सपिरियन्स पनि थियो र साथसाथै मसँग यहाँबाट नेपालबाट पनि एकदमै दिग्गज कलाकारहरू पनि जानुभएको थियो होइन। सो एकदमै ग्रेटफुल, आफूलाई लकी फिल भयो उहाँहरूमा यसरी अवार्ड थाप्न पाउँदाखेरि उहाँको हातबाट, एकदमै मलाई त एकदमै खुसी लाग्यो। नेपालमा पाएको अवार्ड र जापानमा पाएको अवार्डमा केही फरक पाइयो? साइजको कुरा होइन, त्यहाँको सम्मान। हजुर हजुर, फरक भन्दाखेरि पनि मैले नेपालमा खासै मेरो हिट्सएफएमको अवार्ड पाउँदाखेरि चाहिँ लकडाउनको टाइम थियो, सो त्यस्तो इभेन्ट नै भएन होइन। सो पछि अलमोस्ट टु इयर्स पछि मैले नेपालमा दुईवटा अवार्ड लकडाउनमै पाएँ, सो दुइटै भएन। अवार्ड पाउँदाको एक्सपिरियन्स सेयर गर्ने मौकै पाइएन, सेयर गर्ने मौकै पाएन। सानो एउटा घरमा हिट्स एफएम चाहिँ एउटा घरमा इभेन्ट राखेर त्यसरी नै गरेको, बट देन जापानमा चाहिँ अब ठुलो एउटा इभेन्ट होइन, अनि मैले पर्फर्म पनि गरेँ त्यहाँ स्टेजमा, सो एक्सपिरियन्सै त्यहाँ छुट्टै नै भयो। कस्तो रह्यो त प्रत्यक्ष रूपमा अडियन्सको साथमा एउटा मासमा गएर अवार्ड पाउँदाको क्षण चाहिँ कस्तो रह्यो? एकदमै मलाई त एकदमै रमाइलो र एकदमै कसो भने एकदम माया दिनुभयो दर्शकहरूले प्रत्यक्ष रूपमा त्यसरी पर्फर्म गर्दाखेरि पनि हुन्छ नि, एकदम इन्करेज गरेको जस्तो, सँगै गाइदिएर मोटिभेट गरेर मलाई छुट्टै खालको त्यो माया पाएको जस्तो फिल भयो। जापानको अवार्डमा शिवदाई जानुभएको थियो, भुवनदाई जानुभएको थियो, अन्जुजी जानुभएको थियो होइन, तपाईँले त्यहाँ पर्फर्म पनि गर्नुभयो होइन। अब पछिल्लो समयमा जापान र नेपाली कलाकारहरू पर्फर्मेन्सको लागि गइराख्नु भएको अवस्था छ, त्यहाँ अवार्ड पनि भयो, त्यहाँ चाहिँ नेपाली कलाकारलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ अहिले जापानमा रहेको नेपालीहरूले? मैले त देखेको एकदमै नेपालमा भन्दाखेरि पनि विदेशतिर जाँदाखेरि मैले यो महसुस गर्ने गर्छु, बाहिर चाहिँ
अलि अझै बढी माया पाएको जस्तो मैले फिल गर्छु. उहाँहरूले एकदमै भ्याल्यु गर्नुहुन्छ नेपाली आर्टिस्टहरूलाई, होइन, एकदमै माया दिनुहुन्छ. सो त्यो एक्साइटमेन्टै डिफ्रेन्ट लेभलको हुन्छ कि उहाँको. मैले नेपालमा पर्फर्म गर्दा र बाहिर पर्फर्म गर्दाखेरिको डिफ्रेन्स चाहिँ मैले यही पाएँ. स्मिता, नेपालमा नेपालीले गर्ने माया र जापानमा नेपालीले गर्ने माया फरक हुँदो रहेछ? फरक भन्दाखेरि पनि मैले एक्साइटमेन्ट लेभल चाहिँ अलिकति धेरै देखेँ जापानमा चाहिँ, होइन, किनभने अब नेपालमा चाहिँ अब देखिरहेको भएर पनि, होइन, अब कलाकारहरूलाई यताउता मतलब नजिकै भएको भएर, नजिकै र टाढा भएको अलिकति डिफ्रेन्ट हुन्छ भन्छ नि हरेक एस्पेक्टबाट के. इभन फ्यामिली पनि सँगै बस्दाखेरि र अलिकति टाढा हुँदाखेरि त्यो अलिक भ्याल्यु अलिक छुट्टै हुन्छ भन्छ नि. सो त्यही नै हो जस्तो लाग्यो मलाई. अब एकातिर यो वर्ष स्मिता दाहालले अवार्ड पाउनुभयो, एउटा हातमा त्यो लड्डु आइहाल्यो, अर्को हातको लड्डुको कुरा गर्यो भने दुईटा गीत दसैँले एकपछि अर्को लगातार हजुर मन पराइराख्नु भएको छ. हजुर, लकी नै हुनुभयो एकचोटि. लकी नै भयो यो चोटि चाहिँ. अब बल्ल अब यत्रो वर्षको मेहनतले चाहिँ अब फल पाइरहेको छ जस्तो लाग्छ. रेस्पोन्स कस्तो छ? अब दुईवटा गीत समानान्तर रूपमा अगाडि गइरहेको छ, होइन, तपाईँले पाउनुभएको फिडब्याक चाहिँ के छ त? एकदमै राम्रो फिडब्याक पाइरहेको छु. दुइटै गीतको कुरा गर्नुपर्दा पहिला लुकाउने ठाउँमै छैन रिलिज भएको, सो त्यहीँबाट स्टार्ट गर्दाखेरि चाहिँ एउटा पनि नेगेटिभ कमेन्ट चाहिँ मैले देखिनँ, होइन, अनि धेरैजनाले कस्तो सुट गरेको गीतमा भोइस भनेर भन्नुभएको छ र गीतलाई पनि यति धेरै माया गर्नुभएको छ, होइन, रिल्सहरूमा देखिरहेको हुन्छु धेरै, अलमोस्ट सबैजनाले बनाइदिनु भएको छ कि रिल्सहरू अलमोस्ट. सो त्यो हो. अनि निर्माया पनि यो चाहिँ अलिकति फेरि अर्कै छुट्टै किसिमको गीत, दुईवटा डिफ्रेन्ट सङ हो. निर्माया चाहिँ डान्सिङ खालको अलिकति भयो, सो यसलाई पनि एकदमै रुचाइदिइरहनु भएको. एकैचोटि यसरी दुईवटा गीत दर्शकले मन पराएको पहिलोचोटि हो अथवा योभन्दा अगाडि यस्ता खालका कुरा भएको थियो? मायालु तिमीको बेलामा भएको थियो, होइन. अब म यहाँ लुकाउने ठाउँ छैनको कुरा गर्छु एकछिन. अहिले मैले भर्खर हेर्दाखेरि 1.6 मिलियन भएको छ, होइन, दर्शकको प्रतिक्रिया त तपाईँले लगभग भनिसक्नुभयो. तपाईँले सोच्नु भएको थियो यो गीत यसरी चल्छ, दर्शकले मन पराउँछ भनेर सोच्नु भएको थियो? मलाई होप चाहिँ एकदमै धेरै थियो यो गीतमाथि, होइन, किनभने मैले फर्स्टमै सुन्दाखेरि मलाई एकदमै मन परेको गीत हो, होइन, अब डिफ्रेन्ट खालको लाग्यो कि मलाई. नेपाली गीत अब मेन स्ट्रिम नेपाली गीतहरू भन्दाखेरि पनि डिफ्रेन्ट खालको गीत लाएर चाहिँ मलाई चाहिँ यो गीत चाहिँ छिट्टै बजारमा आउनुपर्छ भन्ने लागेको थियो. हजुर, यो कति भयो, 2 इयर्स भयो होला, 2 इयर्स अगाडि रेकर्ड गरेको, अनि यो बाहिर निस्किन अलिक टाइमै लाग्यो के भएर. सो यो चाहिँ छिट्टै आइदियोस् जस्तो लागेको थियो मलाई, होइन, सो आयो अनि रेस्पोन्स पनि त्यही हिसाबले राम्रो आइरहेको छ. गीत सुन्दा मलाई चाहिँ कस्तो लाग्यो भने फिल्मी टाइपको के प्लेब्याक सिङ्गिङ फिल्ममा युज गर्ने खालको गीत लाग्यो. तपाईँलाई त्यस्तो लाग्यो कि लागेन? मलाई पनि त्यस्तै लाग्यो, एकदम फिल्मी खालको, फिल्ममा हुने टाइपको गीत छ क्या यो चाहिँ. अनि हाम्रो मेल सिङ्गर पनि इन्डियन के भन्छ बलिउड सिङ्गर हुनुहुन्छ, दिव्य कुमार भन्ने, होइन, सो उहाँको आवाज पनि एकदम सुट गऱ्यो कि यो गीतमा. बिचबिचमा अलिक कवाली टाइपको छ, होइन, उहाँको भोइसमा एकदम म्याच हुने खालको भएर पनि ओभरअल गीतै राम्रो. यो यहीँ नेपालमा रेकर्ड गरियो अथवा? मेरो भोइस चाहिँ यहीँ रेकर्ड गरेको हो, उहाँको चाहिँ उतै मुम्बईमा रेकर्ड गरेको. भनेपछि यहाँको उहाँसँग भेट्ने मौका चाहिँ पाएँ? हजुर, सँगै भेट्ने मौका नपाए पनि विदेशीसँग गाइएको पनि एउटा अनुभव पनि त अनुभव भयो, एकदम खुसी लाग्यो मलाई. अब अलिकति यो गीत सुनौ न, होइन, त्यसपछि फेरि कुराकानी अगाडि बढाउँ है. लुकाउने ठाउँै छैन, देखाउने आँटै छैन, मायाले दिएको जाले रुमाल चिनो भरिला, दिउँ त केही छैन, नदिउँ त मन मान्दैन, यो मेरो सम्झना मायालाई के दिनु भरिला. यो खालको प्याटर्न योभन्दा अगाडि त गाउनु भएको छ जस्तो मलाई लागेन. यस्तै खालको चाहिँ छैन, होइन, यो पहिलो एक्सपिरियन्स कस्तो रह्यो त टिमसँग काम गर्दा? सङ्गीतकार हाम्रो दीपक शर्मा, दीपकजी, होइन, दीपकजी भनेको आफैमा फिल्मी मान्छे, फेरि फिल्मको लागि त उहाँको 101 गीतहरू छ, होइन. दीपकजीसँग काम गर्दाको अनुभव कस्तो रह्यो? उहाँसँग मैले अगाडि पनि धेरैवटा गीतहरूमा काम गरेछु, अलवेज एकदमै कम्फर्टेबल हुनुहुन्छ उहाँ चाहिँ, होइन,
र सिकाउने बेलामा पनि ठ्याक्क एकदम इजिली सिकाउनुहुन्छ के सो रेकर्डिङमा पनि एकदम कम्फर्ट आफूलाई कम्फर्टेबल फिल गराउनुहुन्छ अनि त्यसरी नै सिकाउनुहुन्छ सो उहाँसँगको एक्सपिरियन्स त अलवेज मलाई राम्रै लाग्छ अब के होला यो गीतको अवस्था कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ अझै राम्रो अझै योभन्दा बढी के आशा गर्नुभएको छ हजुर अझै राम्रो गर्छ भन्ने आशा छ किनभने यो प्याटर्नको गीत चाहिँ होइन अब एकैचोटि पिकमा जाने भन्दा नि बिस्तारै जाने खालको प्याटर्न हो कि यो मेरो मेरो एक्सपिरियन्सको हिसाबले चाहिँ सो अझै पनि यो गीतले धेरै गर्न बाँकी छ जस्तो लाग्छ होइन सो सर्टन लेभल अफ अडियन्ससम्म त यो गीत पुगिसक्यो र मन पराइदिए पनि सक्नुभयो बट देन अझै यो गीतले चाहिँ रिच चाहिँ बढाउँछ जस्तो मलाई आशा छ निर्माको कुरा गरौँ निर्माको अवस्था पनि त्यस्तै छ होइन 1.2 मिलियनले हेर्नु भएको छ हजुर यो गीत अलिकति सुनौँ अनि हामी कुरा गरौँ फेरि होइन हुन्छ म यो गीतको हाम्रो रिल्सतिर चाहिँ पपुलर भएको पार्टै गाउँछु होइन हनीमुन प्यारिसतिर सिङ्गापुर घुम्न लाने मलाई त केटो चाहिन्छ डलरमा तलब खाने डलरमा तलब खाने आफ्नो स्टोरी त होइन नि होइन ओ माय गॉड नॉट एट ऑल ओके यो गीतको रेस्पोन्स चाहिँ कस्तो छ त अहिले यो पनि डुएट गीत नै छ हैन रेस्पोन्स कस्तो छ रेस्पोन्स यो गीतको नि मलाई चाहिँ सरप्राइजिङली एकदमै राम्रो छ होइन यो गीत चाहिँ लुकाउने ठाउँ छैन भन्दा डिफ्रेन्ट प्याटर्नको गीत हो डान्सिङ बिटको गीत हो सो यसले पनि अब राम्रो गरिरहेको छ भ्युज अनुसार पनि राम्रो गरिरहेको छ र रिल्समा पनि आइरहेको हुन्छ राम्रै नै रिल्समा त्यसपछि टिकटकतिर आइरहेको छ रेस्पोन्स दुइटाको रेस्पोन्स राम्रो छ राम्रो छ भनेपछि अहिले खुसी हुनुहुन्छ खुसी छ यो गीतलाई नै जोडौँ होइन मैले फ्याटर सोधिहालेँ होइन डलर कमाउने मान्छे चाहियो मेरो लाइफमा अलिकति पनि मेल खाँदैन कहिले काहीँ त हुन्छ नि यो कसैसँग मेल खाँदैन यदि कोही कसैसँग मिल नगएमा संयोग मात्र हुनेछ सुविधाको लाइफमा यो संयोग हुने अवस्था छ कि छैन यो अलिकति नै रिलेट गर्दैन डलरलाई बिर्सिदिउँ यता ल्याउनु त रुपियाँमा ल्याउन त के भन्नु खोज्नु भएको भन्नु खोजे के भने बुझिहाल्नु त्यस्तो मान्छे अहिलेसम्म भेटेको भेटिएन भेटेको छ भन्छु अब धेरै पनि झुट बोल्नु भएन हजुर भनेपछि मैले यसरी सिधा नसोद्धा हुन्छ स्मिता सिङ्गल हो कि मिङ्गल हो भनेर सोद्धा अब मिलेन मैले स्मिता मिङ्गल हो भन्दा हुन्छ नाम नभन्ने अब एकैचोटि मिडियामा आएपछि थाहा हुन्छ रे के यो सेक्टरकै हो म्युजिक सेक्टरकै हो अथवा बाहिरको डिफरेंट सेक्टरको कुन सेक्टर भन्दिनु नि त कस्तो मलाई त डर लाग्यो हातै सेक भयो मेरो यहाँ अब आज यो विषयमा कुरा गरिहाल्ने होइन कुन सेक्टर भन्दिनु न ओ बिजनेस सेक्टरको हजुर ओके अब भेटघाटको कुरा गर्छ है त भेटघाट कसरी भएको थियो भेटघाट चाहिँ अब कलेजमा भएको थियो मेरो ब्याचलर्स पढ्दाखेरि मन आफूले पराइयो अथवा आफूलाई परायो आफूलाई परायो यति राम्रो मान्छेलाई मन नपराउने मान्छे को होला र होइन एक्सेप्ट गरिहाल्यो होइन अलिकति टाइम पछि चाहिँ हामी रिलेसनसिपमा बसेको हो सुरुमा चाहिँ अब टकिङ फेजमै थियो जस्तो 6-7 महिना चाहिँ सो त्यसपछि चाहिँ अनि ठिक छ भनेर ठिक छ यो कुरो फ्यामिलीलाई पनि थाहा छ होइन नभए त म भन्दै भन्दिनँ होइन ओके स्मिता एउटा कुरो सोध्नु मलाई फेरि होइन अब उहाँमा अहिले हामी नाम पनि नभनौँ होइन यो बिस्तारै भनौँला उहाँमा त्यस्तो के कुरो थियो ताकि स्मिताले मन पराउनु भयो अफेयर चल्यो अब अहिले रिलेसनमा हुनुहुन्छ उहाँमा चाहिँ सबसे मेन कुरा चाहिँ लोयल्टी थियो होइन जुन चाहिँ आजकल अधिकांशमा चाहिँ हुँदैन मैले एक्सपिरियन्स मतलब मैले अघि पछि देखेअनुसार चाहिँ सो मेन कुरा लोयल्टी थियो अनि केयरिङ त्यही अनुसारको सो त्यही नै हो आई थिङ्क मेन चाहिँ लोयल्टी नै होइन अब अहिले रिलेसनमा बसेको कति भयो 6 इयर्स प्लस भइसक्यो 6 इयर भइसक्यो अब त
हामीले सुटसुट लगाएर पार्टीमा आउने बेला भएन भने बोलाउँछ नि अब विवाह कहिले गर्दै हुनुहुन्छ विवाह अब छिटै नै हुन्छ होला सायद अहिले नै चाहिँ अब त्यस्तो खासै फिक्सै भएको छैन फिक्स भएपछि बल्ल रिभिल गर्छु भनेर हजुर उहाँले सिधै उहाँलाई तपाईँको ब्याकग्राउन्ड उहाँलाई थाहा भएर सिधै प्रपोज गर्ने आर्ट गर्नुभयो अचम्म लाग्यो है उहाँले सिधै आर्ट गर्नुभयो त यस्तो कसो हो भने मेरो नेचर अनुसार पनि नि मसँग चाहिँ त्यस्तो इन्टिमिडेटेड हुने डराउने खालको छैन के मेरो म चाहिँ एकदम सजिलो सहज मान्छे छु बोल्दाखेरि पनि नर्मल त्यो ब्याकग्राउन्डको ख्यालै आउँदैन होला के सायद मसँग बोल्दाखेरि सो त्यही कारणले होला मलाई अलिक सहज भएको प्रस्ताव राख्नलाई भनेपछि आर्ट त गर्नुभएको आर्ट गर्दा नि यस्तो थरथर थरथर कामदै गर्नुभएको देखि त्यही भएर अलि लङ टाइमै हामीले ऊ गऱ्यौँ नि त उहाँले नै भनौँ न मैले भन्दा पनि उहाँले कुरा गरेपछि चाहिँ म सामु त्यो प्रस्ताव राख्नलाई सर्टन पिरियड लगाउनु भयो सो त्यही भयो मैले धेरै सोच्नु भयो सबभन्दा पहिला त फ्यामिलीले के भन्ला सातो पुत्र त्यहाँ गयो होला दोस्रो कुरा स्मिताले के भन्ला त्यो सोचाइ भयो होला जब अब चाहिँ अपोजिटले ट्राई गर्यो भने पोजिटिभ रिप्लाई आउँछ भनेपछि नि आर्ट गर्नु पोलिटिकल ब्याकग्राउन्डमा त हुनुहुन्न ठिकै छ होइन महिलाहरूको सपनाको राजकुमार भन्छ होइन मेरो सपनाको राजकुमार यस्तो होस् उस्तो होस् मेरो लाइफ पार्टनर यस्तो होस् भन्ने एउटा अफेयर चल्नुभन्दा रिलेसन बस्नुभन्दा अगाडि नै त्यो कल्पना गरिएको हुन्छ हामी केटाहरू पनि मेरो वाइफ मेरो गर्लफ्रेन्ड यस्तो होस् भनेर कल्पना गरिएको हुन्छ होइन स्मिताले जुन एउटा कल्पना गर्नुभएको थियो नि त्यो कल्पना अनुसारकै पाइयो अथवा कल्पना गरेको भन्दा चाहिँ फरक पाइयो मैले कल्पना त्यस्तो मेरो कल्पनामा खासै त्यो हुन्छ नि यस्तो चेकलिस्ट थिएन कि मलाई चाहिँ खालि अब म प्रति लोयल भइदिनु पऱ्यो र मलाई बुझिदिनु पऱ्यो होइन अनि दुवैजनामा चाहिँ एकअर्कामा रेस्पेक्ट हुनु पऱ्यो माया भन्ने चिज त छँदैछ होइन त्यो कुराहरू थियो र त्यो कुराहरू चाहिँ सबै मैले पाएँ होइन सो त्यतिमै मलाई चाहिँ ग्रेटफुलै महसुस हुन्छ मैले सोचे जस्तो चाहिँ मैले सोचेको जस्तो चाहिँ हजुर छुपेरुस्त म एकदमै देखियो म यहाँ अलिकति मम्मीलाई जोड्न पाएँ होइन जब स्मिताले होइन मम्मीलाई गएर चाहिँ मम्मी म कसैसँग रिलेसनमा छु अथवा फल्ला मलाई मनपर्छ भन्नुभयो होइन मम्मीको रियाक्सन के भएको थियो फर्स्टमा मेरो फेरि मम्मीसँग कस्तो भने मम्मीले मेरो हरेक कुरा थाहा पनि हुन्छ हेर्दाखेरि पनि तपाईँलाई भनेको थिएँ तपाईँहरू मम्मी र छोरी होइन दिदी बहिनी हो भनेको थिएँ मलाई याद मैले जति लुकाउन खोजे पनि मम्मीबाट चाहिँ लुक्दै लुक्दैन मम्मीले जसरी भए पनि पत्ता लगाइहाल्नुहुन्छ होइन सो हामी रिलेसनसिपमा भएको 2 months पछि नै मम्मीले थाहा पाइसक्नु भएको थियो थाहा पाइसक्नु भएको थियो र त्यति बेला त अब 6 वर्ष अगाडि त अब अहिलेको जस्तो मच्योरिटी पनि भएको हुँदैन होइन सो त्यति बेला चाहिँ अब खासै सिरियसली लिने त्यस्तो थिएन होइन अब आफै अब बुझ टाइपको कुरा थियो अब अहिले त अब राम्रो छ सबै उताको फ्यामिलीलाई पनि थाहा छ हजुर अब टार्गेटको कुरा गरौँ नि त होइन विवाहको टार्गेट त होला नि त अब 6 वर्ष भइसक्यो 6 वर्ष लामो रिलेसनसिप भनेको नटो चोक होइन अहिलेको अवस्थामा हेर्दाखेरि प्लानिङ के छ त अथवा कार्ड हेर्न पाउँछु टक्कसँगले आ जाने होइन युट्युबको त्यो के टपिकै यही हुने वाला छ विवाह गर्दै छिन् भनेर अब सायद यो त खुसीको कुरा हो नि त स्मिता हो मलाई त्यस्तो त्यही भएर त्यो लुकाएर ऊ पनि गर्नु छैन बिकज अब हाई टाइम पनि भइसक्यो होइन 6+ years भइसक्यो अनि फेरि अब एकैचोटि त्यो सरप्राइज दिनु भन्दाखेरि पनि मलाई त खासै लुकाउनु मन लागेन होइन विवाहपछि कस्तो देखिन्छ भने म अलिक विवाहपछिको एउटा इमेजिनको कुरा गरौँ हजुर नेपालमा कस्तो देखियो भने कसैको करियर विवाहभन्दा अगाडि सफल देखिन्छ विवाहपछि त्यो करियरलाई छोडेर नयाँ लाइफ सुरु गर्ने कसैको सोचाइ त्यो हुन्छ होइन कसैको चाहिँ विवाह अगाडिको करियरलाई नै कन्टिन्युटी दिने सोचाइ पनि हुन्छ अब स्मिताको अवस्था पनि त्यही देखिया छ होइन विवाह अगाडि एउटा राम्रो एउटा इस्ट्याब्लिस करियर अगाडि बढिरहेको छ दर्शकले मन पराइराख्नु भएको अवस्था छ होइन के छ त प्लान अब यो म्युजिकमा चाहिँ कन्टिन्युटी भइराख्ने हो अथवा विवाहपछि चाहिँ नयाँ हिसाबले जाने हो अथवा के छ त्यस्तो नयाँ हिसाबले जाने भन्ने त अहिलेसम्म प्लान छैन मेरो जे अहिले गरिरहेको छु म त्यो पनि विवाहपछि पनि
निरन्तर नै लाने छु यसैलाई नै होइन सो त्यही नै हो मेरो खासै यस्तो प्लान छैन विवाहपछि चाहिँ म चट्ट यो छोडेर बस्ने यताउता आजकल आई थिङ्क यो सबै ट्रेडिसनल थिङ भन्नुहुन्न उहाँले उहाँले त भन्नुहुन्छ होला नि त अब हाम्रो हुनेवाला ज्वाइँले त यसो गर उसो गर अहिले त प्लानिङ त हुन्छ होला नि उहाँले त उहाँले त जे गर्न मन छ त्यही नै गर भन्नुहुन्छ त्यस्तो अब हामी फेरि थिङ्किङ मिल्छ हाम्रो होइन सो त्यही भएर नै अहिलेसम्म ऊ भएको पनि त्यही भयो यसरी बुझौँ न विवाह पछि पनि स्मिता दाहाल कन्टिन्यु अभियसली त त्यो त नो डाउट नो डाउट एउटा कुरा सोध्छु ल अब नाम चाहिँ म सोध्दिनँ अर्को एउटा सोध्छु ल अहिले त मैले स्मिता दाहाल एउटा सोचिरहेको छु होइन एक वर्षपछि स्मिता मैले के भन्नुभएको छु त्यो भन्नु स्मिता दाहालै भन्नुहुन्छ तपाईँले स्मिता दाहालै हुन्छु म अथवा स्मिता दाहाल डट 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 होला त्यो भन्नु मिल्छ बाँकी भन्दिनँ नाम भन् नाम भन्दिनँ स्मिता दाहाल डट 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 तपाईँकै कास्ट हो आज भनेपछि अब यति भनिहाल्यो होइन यहाँलाई धेरै धेरै बधाई पनि छ मैले त फर्स्ट टाइम सुनेर म चाहिँ अर्कै एक्साइटमेन्ट छु फेरि हामी म्युजिकमा आऊँ होइन म्युजिकको भन्दा मैले अलिकति चेन्ज गर्न चाहेँ पछिल्लो समय मैले स्मिताको फेसबुक हेरिरहेको थिएँ हिजोआज जिम पनि गर्न थाल्नु भएको छ होइन एउटा त आफैमा राम्री हुनुहुन्छ होइन फिल्मतिरबाट अफर आएको छ कि छैन छ दाइ छ है हजुर स्क्रिप्टहरू फ्यु स्क्रिप्टहरू छ होइन प्लानिङ छ फिल्ममा आउने प्लानिङ छ प्लानिङ मलाई चाहिँ मन चाहिँ छ होइन तर अहिलेसम्म मैले चाहिँ ठ्याक्क यो फिल्म भन्ने चाहिँ मलाई लागेन होइन म चाहिँ राइट स्क्रिप्टलाई कुरिरहेको छु अहिले होइन मलाई जब अब यो चाहिँ यो फिल्म गर्दा चाहिँ एकदम राम्रो हुन्छ यो फिल्मबाट चाहिँ म डेब्यु गर्न चाहन्छु भन्ने चाहिँ मलाई अहिलेसम्म त्यो भएको छैन त्यही भएर अझै पनि म उसमै छु हामीले जसरी अहिले मैले गायिका स्मिता दाहाल भन्ने कुरा गरिरहेको छु होइन अभिनेत्री स्मिता दाहालसँग कुराकानी गर्दैछु भन्ने दिन चाहिँ आउला कि नआउला त्यो चाहिँ मैले भने नि तपाईँलाई मलाई रहर चाहिँ छ होइन मलाई कलाकारिता क्षेत्र एज अ होल नै एकदम मनपर्छ मलाई सिङ्गिङ उत्तिकै डान्सिङ उत्तिकै मनपर्छ एक्टिङ पनि मलाई बच्चैदेखि मनपर्ने हो होइन सो तर मैले फिल्म गरिहालेँ भने पनि म क्लासेसहरू लिएर होइन सो त्यसरी म गर्छु सो मेबी फ्युचरमा हुन्छ हुनसक्छ होइन फ्यामिली सपोर्टको कुरा गर्छु अहिले त म्युजिकमा त मम्मीले पनि साथ दिनुभएको छ एज अ होल फ्यामिलीले राम्रोसँग साथ दिइराख्नु भएको छ सायद त्यो फ्यामिलीको साथले गरा पनि हुन स्मिताले सफलता पनि हासिल गर्दै गइरहेको छ यदि अब अहिले तपाईँलाई फिल्मको लागि अफर पनि आइरहेको छ कतिपय कुरा मम्मीलाई पनि सेयर गर्नुभयो होला मम्मीलाई भन्नुभएको छ फिल्ममा खेल्ने रहर छ मम्मी भनेर गङ्गाजीलाई भन्नुभएको छ के छ उहाँले एक्सेप्ट गर्नु होला त जसरी गायिका बन्छु गीत गाउँछु भन्दा चाहिँ ल ठिक छ छोरी गर भनेर उहाँले कति राम्रो सपोर्ट गर्नुहुन्छ तपाईँलाई मलाई मैले देखेको छु कि यो कुरा चाहिँ होइन त्यसरी नै फिल्ममा काम गर्छु भन्दाखेरि चाहिँ सपोर्ट गर्ने अवस्था छ सपोर्ट गर्नुहुन्छ मैले मम्मीसँग पनि सेयर गराएको छु यो कुरा होइन सो मम्मीले चाहिँ मलाई नै छोडिदिनु भएको छ इफ तिमीलाई राम्रो छ राम्रो गर्छ जस्तो लाग्छ भने तिमी नै हेर भनेर भन्नुहुन्छ होइन त अब स्क्रिप्ट सुनाउने क्रममा चाहिँ सो मलाई त्यो हिसाबमा पनि सपोर्ट छ मलाई फिल्म म गर्छु मलाई गर्नु मन लाग्यो भने मैले फ्यामिलीसँग सेयर गरेँ भने नगर चाहिँ कहिले पनि भन्नु हुँदैन मलाई त्यो चाहिँ पूर्ण मलाई विश्वास छ होइन सो ममबाट फ्यामिलीबाट चाहिँ सपोर्टै हुन्छ हजुर यदि मुभी खेलियो भने अपोजिटमा को होस् जस्तो लाग्छ आफ्नो फर्स्ट डेब्यू मुभी चाहिँ होइन त्यो त मैले सोचेको छैन दाइ हुन्छ नि अब अहिले तपाईँको जेनेरेसनले अपोजिटमा होस् भन्ने अनमोल केसीलाई होला प्रदीप खड्कालाई होला पल्सालाई होला होइन त्यस्तो अथवा दयाजी हुनुहुन्छ विपिनजी हुनुहुन्छ अहिले राम्रो काम गरिराख्नु भएको छ सौगाजी हुनुहुन्छ यदि अफर आयो भने चाहिँ कोसँग चाहिँ अपोजिट भएदेखि मलाई अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई पर्सनली अब सबैजना मनपर्छ मलाई त्यस्तो एउटा भन्ने चाहिँ खासै छैन तपाईँले सोधिहाल्नु भएर मात्र होइन दयाहाङ राईजीको एक्टिङ एकदमै मनपर्छ मलाई उहाँ पनि मनपर्छ सौगात मल्लको एक्टिङ पनि एकदम मनपर्छ अनि मैले अनमोललाई चाहिँ मैले पर्सनली हामी अमेरिकामा पनि सँगै अवार्ड फङ्सनमा गएको थियौँ त्यति बेला उहाँसँग भेट हुँदाखेरि पनि एकदमै
एज अ पर्सन पर्सनालिटी एकदमै राम्रो लाग्यो होइन. सो आई डोन्ट नो, प्रदीप खड्काको एक्टिङ पनि मनपर्छ, सबैजना मनपर्छ. अब आई डोन्ट नो, पहिला म तिनजनालाई रोजाउँछु है त, अनमोल, प्रदीप, पल, तिनजना मात्रै यहाँको रोजाइ को हुनसक्छ? अनमोल भनेपछि अनमोल रोजाइ हुनसक्छ होइन. यता अब अर्को साइडबाट लिन्छु, दयाजी, सौगातजी, बिपिनजी, अहिलेको चलेका स्टारहरू उहाँ हुनुहुन्छ. मैले प्याटर्न फरक गरेँ, एकातिर स्टार भ्यालुको कुरा गर्ने कलाकारी राखेको छु, एकातिर अभिनय क्षमताको कुरा गर्दैछु. को हुनसक्छ? दयाजी. भनेपछि हामी यसरी बुझौँ न, यदि दयाजी अपोजिटमा भएको रोल आयो अथवा अनमोलजी अपोजिटमा भएको रोल आयो भने स्मिताले ओके गर्छ. हजुर. होइन, ओके, ठिक छ. अब यो क्षेत्रमा लागेको नि धेरै भइसकेको छ स्मिता, होइन, एकपछि अर्को सफलता हासिल गर्दै गर्दै गइराख्नु भएको छ, होइन. कतिको डाउनफल हुन्थ्यो होला, स्मिताको त डाउनफल पनि देखिने अवस्था आएको छैन, अगाडि गइराख्नु भएको छ. के चाहिँ पाएँ जस्तो लाग्छ यो क्षेत्रमा लागेर, होइन, अनि के चाहिँ अहिले नर्मली हुन्छ नि गुमाइरहेको छु जस्तो लाग्छ यहाँलाई? गुमाएको छु जस्तो त मलाई लाग्दैन, के पनि लाग्दैन गुमाएको छु जस्तो त. मैले सबै सबै चिज चाहिँ मैले मलाई मेरो लागि एडभान्टेज नै भयो जस्तो लाग्छ मलाई, होइन. दर्शकहरूको माया नै हो सबैभन्दा, श्रोता दर्शकहरूको माया नै पाएँ जस्तो लाग्छ, होइन. मलाई अब मलाई चिनेर, होइन, मलाई माया गरिदिनुहुन्छ, मेरो गीतहरू सुनिदिनुहुन्छ. आई थिङ्क त्यही नै सबैभन्दा ठुलो सफलता हो जस्तो लाग्छ मेरो. अब के गरौँ जस्तो लाग्छ? त्यस्तो ड्रिम म्युजिसियनहरूकै यो फल्लासँग चाहिँ मलाई काम गर्नु मन छ, जोसँग अहिले काम गरेको छैन, तपाईँले चलेका धेरै म्युजिसियनसँग काम गरिसक्नु भएको छ, त्यस्तो कोही चाहिँ फल्लासँग चाहिँ मैले काम गर्न पाएको छैन, उहाँसँग चाहिँ काम गर्न पाए हुन्थ्यो? मैले अलमोस्ट सबैजनाको सङ्गीतमा काम गरिसकेका छु, होइन. सो फ्याक्ट मलाई अहिले अहिले फ्याक्ट त्यस्तो दिमागमा आएन. मैले सबैसँग काम गरेकोले पनि दिमाग नआएको हुनसक्छ. हजुर, मलाई एकजना सुरेश अधिकारीज्यूको चाहिँ सङ्गीतमा चाहिँ काम गर्न सिङ्गरको हिसाबले कुरा गरौँ, अब तपाईँले डुएट गीत पनि गाइराख्नु भएको छ, होइन, कोसँग चाहिँ डुएट गरौँ जस्तो लाग्छ गीतमा चाहिँ? डुएट मलाई मेल भन्दा मेल मैले आई थिङ्क मैले अलमोस्ट सबैजनासँगै काम गरिसकेको छु, होइन. आई डोन्ट नो, मलाई फिमेलमा चाहिँ मलाई अन्जु पन्त दिदीसँग चाहिँ एउटा फिमेल फिमेलको सङहरू हुन्छ नि, सो त्यसमा चाहिँ आई थिङ्क यहाँलाई मनपर्ने फिमेल सिङ्गरमा चाहिँ अन्जु पन्त. मेल सिङ्गरमा सुगम पोखरेल मनपर्छ. सुगम पोखरेल मनपर्छ, होइन. त्योभन्दा बाहेकका गीत सङ्गीतको कुरा गर्नुपर्दा यहाँलाई चाहिँ मनपर्ने गीतहरू हुन्छ नि स्मिता, कस्तो खालको गीत सङ्गीत मनपर्छ? मलाई चाहिँ पप सङ नै मनपर्छ, होइन. अब तर मेरो चाहिँ के भयो भन्दाखेरि मलाई मेरो प्याटर्न भन्ने नै अलिकति डिफ्रेन्ट हुन गयो यहाँ चाहिँ, होइन. मलाई मनपर्ने गीतहरू भन्दाखेरि पनि मैले छुट्टै गीतहरू गाएर तर अब पछि त्यही नै मनपर्न थाल्यो. मैले सुरु सुरुमा चाहिँ आधुनिक गीतहरूबाट नै सुरु गरेको हो, होइन. बट अलि डिफ्रेन्ट मैले सुन्ने गीतहरूभन्दा अलिक डिफ्रेन्टबाट नै मैले स्टार्ट गरेँ. त्यसपछि अब डान्सिङ गीतहरू गाएँ, मालु तिमी हिट भएपछि त मलाई अलि डान्सिङ गीतहरू मात्र अफर आउन थाल्यो त्यसपछि, होइन. सो त्यही हिसाबले गो विथ द फ्लो हुँदाखेरि चाहिँ हुन्छ नि डान्सिङ गीतहरू नै धेरै मेरो हुन थाल्यो, होइन. सो अहिले चाहिँ अब मेबी पप सङहरू यो प्याटर्नमा भइरहेछ. म्युजिक करियरको कुरा पनि भयो, अर्को नयाँ लाइफ त मलाई थाहा थिएन त्यो कुरा पनि भयो, होइन. यो कुरालाई छोडिदिउँ न, होइन. योभन्दा बाहेक पर्सनल लाइफको कुरा गर्नुपर्दा, होइन, के गर्न मन लाग्छ? किचनमा गएर काम गर्नु मन लाग्छ कि लाग्दैन, हुन्छ नि, त्यो नदेखेका नसुनिएका पाटाको कुरा गरौँ न. कस्तो लाग्छ यो नदेखेको लाइफ चाहिँ, स्मिताको लाइफ कस्तो छ? म मेरो फ्री टाइममा चाहिँ मेरो एउटा स्पिकर छ, अनि माइक छ, होइन, अनि कोही नभए बेलामा चाहिँ म गीतै गाउँछु, म हिन्दी गीतहरू गाउँछु, होइन. म्युजिकसँगै रिलेटेडै छ मेरो लाइफ नै, के गर्ने. अनि म हालि पनि रहन्छु बेला बेलामा इन्स्टाग्राममा हिन्दी गीतहरू गाएर, मलाई एकदमै मनपर्छ बलिउड सङहरू, होइन. सो त्यो गरेर आउँछु. अरू बेला म साथीहरूसँग बाहिर घुम्न जान्छु, अनि मेरो बहिनी छ सानो, बहिनीसँग बाहिर जान्छु, अनि जिम जान्छु, यसरी नै बितिरहेको छ दाइ मेरो. जिम त एउटा त फिल्ममा काम गर्नको लागि हो भनेर सोद्धा पनि भयो, होइन. अर्को चाहिँ अब विवाह पनि गरिदिँदैछ, अझ राम्री छु, अझ धेरै राम्री बन्छु भनेर. त्यस्तो होइन दाइ, मलाई चाहिँ त्यस्तो चाहिँ होइन.
मलाई चाहिँ सबैजनाले एकदमै धेरै दुब्लायो भनेर भन्नुहुन्छ होइन भनेपछि तपाईँ मोटाउन जिम गर्नुभयो मोटाउन भन्दा पनि अलि बडीलाई टोन गर्नलाई हो कि अलिकति ऊ गर्नलाई अलिकति वेट पनि गेन गर्ने अनि त्यसपछि बडी टोन गर्नलाई पनि हो त्यही भएर अनि कहिलेकाहीँ हुन्छ नि होइन किचनमा जाउँ पकाऊ पकाउन आउँछ आउँछ सबै पकाउन आउँछ आउँछ मैले म बाहिर जाँदाखेरि बाहिर पढ्न जाँदाखेरि सबै आफै गर्ने आफूलाई चाहिँ हुन्छ नि होइन के कुरा चाहिँ एकदमै मिठो पकाउँछ जस्तो लाग्छ चिकन नै होला चिकन नै चिकन नै होला अनि डेजर्टहरू डेजर्टहरू मलाई एकदम मेरो स्विट टुथ एकदम मनपर्छ कि स्विट कुराहरू अनि गाजरको हलवाहरू यताउता स्विट कुराहरू चाहिँ एकदम मनपर्छ मम्मीले के भन्नुहुन्छ मम्मीले चाहिँ के कुरा पकाएको चाहिँ मन पराउनुहुन्छ मम्मीले चाहिँ मैले पकाएको त्यस्तो खासै त पकाउने मान्छे चाहिँ होइन म होइन तर मैले कुनै कुरा मैले मेहनत गरेर पकाएपछि मिठै भएर आउँछ अरे है मिठै भएर आउँछ अरे सो त्यो एउटा यो भन्ने चाहिँ छैन म डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरेर आउँछु मम्मी मक्का मिठै भयो भनेपछि खानेकुरा खानामा मम्मी पनि मक्का अब हुनेवाला हाम्रो जुवाई पनि मक्कै पर्छ ओ माय गॉड हैन ओके म अलिकति मम्मीसँग बर्निङको कुरा गर्न चाहन्छु किनभने मैले आमा प्रोग्राम गर्दा मैले प्रत्यक्ष देखेको छु होइन खुसी पनि लाग्यो होइन कतिपय त दर्शकलाई थाहा छैन होइन मम्मीसँग सम्बन्धको कुरा गरौँ न कस्तो छ यहाँको मम्मी छोरी भन्दा पनि आमा छोरी भन्दा पनि दिदी बहिनीको जस्तो सम्बन्ध मैले देखेको छु होइन अलिकति हामीलाई भनिदिनुहोस् न मम्मीसँगको त अब मैले शब्दमै ऊ नै गर्न सक्दिनँ होइन व्यक्तै गर्न सक्दिनँ मम्मी चाहिँ मेरो लागि आई थिङ्क सबै कुरा नै मम्मी हो होइन मेरो लागि मम्मीले जति पनि त्यागहरू गर्नुभयो अनि स्ट्रगल अनि मलाई अगाडि सार्नलाई होइन आई थिङ्क खै म त त्यो त बोलीमा आई थिङ्क मेरो निस्किँदै निस्किँदैन कि अनि आमा भन्ने बित्तिकै मम्मी भन्ने बित्तिकै एकदम इमोसनल हुन्छ क्या म चाहिँ होइन म त्यो मम्मी भन्ने बित्तिकै इमोसनल हुन्छ आई डोन्ट नो सो अब सबैभन्दा बढी क्लोजै मम्मीसँग सबैभन्दा बढी क्लोज मम्मीसँग हो सो सेयर गर्नेदेखि लिएर एकअर्कालाई बुझ्नेदेखि लिएर सबै मम्मीसँग नै हो मेरो चाहिँ भनेपछि स्मिताको सफलतामा मम्मीको पनि साथ छ हजुर एकदमै मम्मी पनि पोलिटिकल सेक्टरमा पनि इन्भल्भ हुनुहुन्छ हजुरबा बाबालाई साथ दिँदा चाहिँ उहाँले पनि हुनुहुन्छ होइन मम्मीले कहिलेकाहीँ त्यो किसिमको काममा अब हाम्रो फ्यामिली नै पोलिटिक्समा भयो होइन तिमी म्युजिकमा गयौ तिमी पनि पोलिटिक्समा आऊ भने त्यस्तो खालको सरसल्लाह चाहिँ हुन्छ कि हुँदैन स्पिता तिमी पनि आऊ भनेर चाहिँ अहिलेसम्म मलाई भन्नुभएको छैन मम्मीले होइन तर मम्मीले मलाई चाहिँ अपडेटेड चाहिँ हुनुपर्छ है छोरी भनेर चाहिँ भन्नुहुन्छ होइन मैले त्यही फ्यामिलीमा भएर पनि मलाई के कुराको अवेर छैन भने त्यो अलिकति ठिक हुँदैन होइन सो न्युजहरू हेर्ने गर अपडेट हुने गर यसो के भइरहेछ त अपडेट त हुनु पऱ्यो नि भनेर चाहिँ भन्नुहुन्छ होइन तर अनि म त्यही अनुसार भइराख्छु आफूलाई चाहिँ पोलिटिक्समा जाउँ जस्तो लाग्छ लाग्दैन मलाई पोलिटिक्समा मलाई पहिला चाहिँ मलाई त्यति धेरै मतलब हुन्थेन होइन यही फ्यामिलीमा भए पनि अब पहिला त बच्चा भएर पनि होला त्यस्तो खासै मेरो अगाडि कुराहरू भइरहँदाखेरि पनि मेरो ध्यानै हुन्थेन तर अहिले चाहिँ म एकदम धेरै चासो राख्ने भएको छु कि चासो राख्ने भएको छु त्यसको मतलब यो होइन म पोलिटिक्समा जान्छु भन्ने पनि होइन तर मलाई एकदम धेरै चासो हुन थालेको छ यो काम भयो कि भएन होइन यो कुराले चाहिँ कस्तो अफेक्ट भयो भन्ने खालको मलाई एकदमै त्यो चाहिँ चासो त्यो चासो चाहिँ राम्रै होइन हजुर मम्मीको एकदमै मनपर्ने कुरा के छ अब मलाई मम्मीको मनपर्ने कुरा सबै कुरा हो मम्मीले आफ्नो मम्मीको मन नपर्ने कुरा के नै हुन्छ र तर पनि त्यति मध्ये हुन्छ यो चाहिँ मम्मीको मलाई एकदमै मनपर्छ यो कुरा मम्मीको छ त्यो चाहिँ मेरो लाइफमा त्यस्तो त्यो चाहिँ आइदिए हुन्थ्यो मम्मीबाट सर्दिए हुन्थ्यो भन्ने हुन्छ नि स्मिता मैले योभन्दा अगाडि प्रोग्राममा आमा प्रोग्राममा नि भनेको छु मम्मीको जुन एनालाइसिस गर्ने त्यो क्षमता छ त्यो चाहिँ ममा छैन म चाहिँ अलिक सिधै सोच्ने खालको मान्छे छु मम्मीले चाहिँ एकदम मम्मी चाहिँ एनालाइज गरेर त्यो सिचुएसनलाई ह्यान्डल गर्न सक्नुहुन्छ र एकदम आई थिङ्क मम्मीको त्यसपछिको डिसिजन पनि राइट हुन्छ होइन सो त्यो कुरा चाहिँ मलाई नि आइदियो हुन्छ जस्तो लाग्छ मम्मीको चाहिँ यो कुरा चाहिँ अलिकति हुन्छ नि ठिकै छ भन्ने त्यस्तो केही छ ठिकै छ भन्ने त्यस्तो छैन कहिलेकाहीँ चाहिँ ठाकठुक पर्ने कारण चाहिँ टाइमको कारणले हुन्छ होइन एकदमै बिजी
झगडा त हैन तर ह्या मम्मी कति बिजी हो भन्ने हुन्छ के झगडा त कसरी पर्ने त्यस्तो त हुँदैन कि म नि बुझ्छु हैन अब बिजी लाइफस्टाइलै त्यस्तै छ लाइफै बिजी छ अनि त्यो उहाँको जुन जॉब छ त्यसले नै बिजी उहाँलाई पारिरहेको हुन्छ तर पनि कहिलेकाहीँ चाहिँ अब के शेयर गर्न मन लागिरहेको हुन्छ अनि मम्मी घरमा हुनुहुन्न अनि त्यसपछि आज भोलि गर्छु भने भोलि पनि त्यस्तै अनि त्यस्तो भइरहेको हुन्छ कहिलेकाहीँ अनि त्यसपछि चाहिँ मम्मी हेतेरिका कति बिजी हुनुभएको भनेर अलिअलि होइन एकातिर अब प्लेब्याक सिङ्गिङलाई पनि अगाडि बढाइराख्नु भएको छ म म्युजिकपट्टि आएँ फेरि होइन प्लेब्याक सिङ्गिङलाई पनि अगाडि बढाइराख्नु भएको छ अर्को एल्बमको लागि सिङ्गल रेकर्ड पनि गर्नुभएको छ होइन कुन चाहिँमा चाहिँ बडी सेटिस्फ्याक्सन मिल्दो रहेछ स्मिता फिल्मको लागि गीत गाउँदा चाहिँ आफूलाई ओहो कस्तो मजा आयो यसमा चाहिँ म इन्जोय गरेँ भन्ने पनि फिल हुन्छ अथवा सिङ्गल ट्र्याकहरू अथवा कसैको लागि गाउँदाखेरि चाहिँ इन्जोय गर्नुभयो अनेस्टली मलाई त्यस्तो डिफ्रेन्सै फिल हुँदैन गीत भनेको गीतै हो होइन अब फिल्मको भए पनि बाहिर एल्बमको भए पनि उत्तिकै नै मेहनत लाग्छ र उत्तिकैको डेडिकेसनका साथ प्र्याक्टिस गरेर नै गीत गाइन्छ सो मलाई चाहिँ त्यस्तो डिफ्रेन्स हुँदैन अब तर अब बाहिर आइसकेपछिको कुरा गर्नुपर्दा चाहिँ रिलिज भइसकेपछिको फिल्ममा रिलिज भएकोले चाहिँ अलिकति तपाईँलाई मतलब सपोर्ट चाहिँ हुन्छ होइन फिल्ममा चाहिँ अब उहाँ प्रोडक्सन छुट्टै अब आफ्नो पब्लिसिटीको लागि पनि गर्ने आफै त्यो गीतको अपर्च्युनिटी चाहिँ अलिक ठुलो हुन्छ के अब करियर कसरी अगाडि बढाउने प्लान छ यसै गरी नै अब होइन अब मलाई चाहिँ लकले पनि अलिक साथ दिनुपर्छ जस्तो लाग्छ किनभने लकले पनि साथ दिइरहेछ त्यो फिल हुन्छ मलाई सो यसै गरी नै भयो भने चाहिँ म कन्टिन्यू त गर्छु लकले साथ दिए पनि नदिए पनि होइन सो गीत सङ्गीत नै कन्टिन्यू गर्छु कलाकारिता क्षेत्र नै कन्टिन्यू गर्छु अब मसँग केही फोटोहरू छन् यहाँले चिन्नु भएको छ है त यसलाई यसरी लिनु ओके उहाँ अहिलेको एकदमै चर्चित गायिका हुनुहुन्छ तपाईँकै समकालीन नै होला अब तपाईँहरू जस्तै नै अहिले उहाँका गीतहरू पनि हिट छन् मेरो समकालीन तपाईँकै समकालीन तपाईँ जस्तै भन्नु न अब उमेरको त थाहा हुँदैन होइन लगभग उस्तै एलिना हो एलिना चौहान ओके म अर्को अप्सन राखौँ अर्को जाउँ उहाँ एलिना रचना समीक्षा एलिना रचना समीक्षा तिनजना मध्ये एकजना हुनुहुन्छ ल भन्नुहोस् अब उहाँ कहिलेकाहीँ के भन्दै हुनुहुन्थ्यो भन्नु भन्दिनँ एलिना रचना समीक्षा मात्रै एकजना हुनुहुन्छ गेस्ट त नजिक भएपछि मैले किन अर्को क्लु दिने अब समीक्षा स्योर हो मैले क्लु दिनु पर्दैन क्लु दिनु नि त एकचोटि क्लु दिउँ कहिलेकाहीँ उहाँका पर्सनल कुरा पनि भएन समीक्षा स्योर हेर्नुहोस् त एकदम सही जवाब दिनुभएको छ अब अर्को क्वेसन यहाँको लागि यसलाई यसरी राख्नुपर्छ उहाँ नेपालको लोकप्रिय हास्य कलाकार हुनुहुन्छ र अहिले एउटा रियालिटी सोमा जजको रूपमा पनि लोकप्रिय हास्य कलाकार अनि रियालिटी सोको जज स्योर अर्को अप्सन नराखौँ ओके उहाँको अर्को अप्सन राख्दा उहाँले निर्माण गर्नुभएका सिरियलहरू चाहिँ टेलिभिजनको हिस्ट्री पनि हो सबभन्दा धेरै रेकर्ड के भन्छ उसको हे जदौ माया जदौमा हुनुहुन्छ होइन उहाँले गर्नुभएको त्यो फिल्मको यो क्वेसन के आन्सर हो आन्सरै हो आन्सर ल हुनुहुन्छ ल अब नाम भन्नुहोस् मैले थाहा पाइसकेँ सन्तोष पन्त सन्तोष पन्त स्योर हो हेर्नुहोस् त सही जवाब अर्को क्वेसन स्मिताको लागि उहाँ म्युजिक भिडियोमा सफल मोडल हुनुहुन्छ उहाँले केही चलचित्रमा अभिनय पनि गर्नुभएको छ चलचित्रमा पनि सफलै भनौँ न उहाँको काम मन पराइएको छ पहिलो चलचित्र त एभरेज भयो अब अहिले विभिन्न प्रकार जोडीको कुराहरू हुन्छ नि जोडीको कुरा हुँदा उहाँको नाम पनि कसैसँग जोडिन्छ आकाश श्रेष्ठ फिमेल हुनुहुन्छ ल ए फिमेल पो हो उहाँको जोडी पहिलो फिल्म हिट भएन एभरेज खासै हिट भएन कलाकार चर्चित कलाकारै हो चर्चितै हो अहिले त म्युजिक भिडियोमा एकदमै बिजी र अहिले उहाँको एउटा फिल्म रिलिज हुन आँटेको छ रिलिज हुनुभन्दा पहिला उहाँले विभिन्न अवार्डहरू पाइसक्नु हो त्यो फिल्मबाट ल मल्लिका महतो मल्लिका महतो स्योर
मैले अर्को अप्सन राख्नु पर्दैन अर्को क्वेसन यहाँको लागि नायिका नै हुनुहुन्छ उहाँ सफल नायिका सफल निर्माता पनि हुनुहुन्छ उहाँले अहिले क्याफेको बिजनेस पनि गर्नुभएको छ पूजा शर्मा क्याफेको बिजनेस भनेपछि पूजा शर्मा अरू अप्सनमा जाउँ अथवा नजाउँ पूजा शर्मा नै होला श्वेता खड्का हो एउटा क्याफे अर पूजा शर्मा पूजा शर्मा नै होला पूजा शर्मा ओके दुईटा नाम भन्नुभयो श्वेता खड्का पूजा शर्मा दुईजना मात्रै एकजना हुनुहुन्छ पूजा शर्मा क्याफे भन्नु बित्तिकै थाहा पाएँ मैले झुक्याउन सकिनँ मैले हारे भने ओके अब अन्तिम क्वेसन यहाँको लागि अब उहाँ गायक हुनुहुन्छ उहाँले तयार गर्नुभएको गीतले फिल्म नै सुपरहिट भयो प्रकाश सपुत कुन फिल्म बोक्सीको घर मैले हिजो भर्खर हेरेको एकदम राम्रो लाग्यो प्रकाश सपुत भन्ने उहाँले निर्माण गरेको गीतले फिल्मै हिट भयो यही प्रकाश सपुतै हो जस्तो लाग्यो हो कि हो भने सबै मिलाउनु भएको छ रमाइलो कुराकानी भयो समय दियो धन्यवाद आगामी दिनको लागि सफलताको दर्शन आजको कार्यक्रममा अहिले निकै नै चर्चित गायिका स्मिता दाहालसँग कुराकानी भयो स्मिताले हालै मात्र अवार्ड पनि पाउनुभएको छ स्मिताको दुईवटा गीत दर्शकले मन पराएर हिट भइसकेको छ दुवै सफलताको लागि एकदमै हार्दिक धेरै धेरै बधाई र आगामी दिनको लागि स्मितालाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु हस्त नमस्ते बाबा लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालो